नमस्ते, म उत्तम वाइबा राष्ट्रिय सङ्घको अप्पर 103 को हालको अहिले निर्वाचित वडा अध्यक्ष पनि हो। जस्तो भर्खरै राक्सिराङ गाउँपालिका प्रमुख र उपप्रमुखबाट चाहिँ भ्रष्टाचार भयो भन्ने खालको एक किसिमको सञ्चार माध्यम र विभिन्न सामाजिक सञ्जालहरूमा एक किसिमको समाचार पनि प्रकाशन भएको छ, प्रसारण भएको छ। यो विषयमा तपाईँ के भन्नुहुन्छ? यो विषयमा वास्तवमा यो समाचार छाप्ने पत्रकार महोदयलाई मेरो प्रश्न छ। उहाँले पहिला यो विषयमा अध्ययन गर्नुपर्थ्यो, अध्ययन गरेर चाहिँ उहाँले मात्रै लेख्दिँदा हुन्थ्यो। समाचार लेख्दैमा भाइरल हुँदैमा सबै कुरा समाचारले चाहिँ मान्छेलाई आफ्नो सबैले चाहिँ त्यसको फलदायी हुने भनेको छैन। तर जहाँसम्म फोटो आफ्नो मान्छेको फेसबुकबाट फोटो तानेर त्यो खालको एउटा बेइज्जती खालको काम गर्नुभयो, त्यो चाहिँ एकदमै निन्दनीय छ। सँगसँगै मलाई जहाँसम्म लाग्छ यसको यो विषयमा यो 69 को बेरोजी जस्तो लाग्छ, मैले यो कर्मचारी साथीहरूसँग बुझिरहँदाखेरि यो 3 तहको सरकारले आफ्नो नीति र नियम र विधिमा चाहिँ चल्नु पर्ने रहेछ। र यसको बिचमा चाहिँ मैले अघि सोधिरहँदाखेरि चाहिँ यसको महालेखाले चाहिँ जुन फर्छेडको एउटा चाहिँ दिनुभएको रहेछ, त्यसकोमा चाहिँ उहाँहरूले फर्छेड गरिसकेको अवस्था यसको नियम यसको चाहिँ रिपोर्टिङ चाहिँ यो असोजतिर आउने रहेछ भन्ने कुरो बुझाएको थियो। वास्तविक कुरा यो गलत नै हो जस्तो मलाई लाग्छ। यो समाचार लेख्ने पत्रकार महोदयले चाहिँ यो खालको चाहिँ प्रविधि नदेखिदिनुभएको भए मलाई जहाँसम्म लाग्छ यो राम्रो हुन्थ्यो। उहाँले एकपटक सोध्नु पर्थ्यो, यहाँको सम्बन्धित निकायसँग सोध्नु पर्थ्यो, यहाँको कर्मचारीसँग सोध्नु पर्थ्यो, खास कुरो के हो त, बेरोजी नै हो त भन्ने विषय सोध्नु भएको, यो सायद प्रष्ट हुनसक्थ्यो हुन्थ्यो। त्यो सूचना उपलब्ध गराएको रहेछ नि त, त्यसको आधारमा लेखेको रहेछ रिपोर्टमा। त्यो भए तापनि त्यसको बिचमा त्यसको अब अरू फेरि यो 79 को जुन खालको रिपोर्ट थियो त्यसको फेरि अर्को रिपोर्ट त अब आउँदैछ नि त, 80-81 अथवा आउँदैछ, त्यसको असोजमा आउने कुरो छ, त्यसमा पनि हुनसक्छ, त्यसमा चाहिँ क्लियरिटी हुनसक्थ्यो। त्यसलाई यसै एकैचोटि समाचारमा त्यो खालको एउटा पूर्वाग्रह ढङ्गबाट लेखिनु चाहिँ हुन्थ्यो हुँदैन थियो। महालेखा परीक्षकको प्रतिवेदन जुन सार्वजनिक भए पश्चात विभिन्न किसिमका चाहिँ अध्यक्ष उपाध्यक्षले भ्रमणहत्ता बुझेको भन्ने कुराहरू आइरहेछ जुन सामाजिक सञ्जालमा सञ्चार माध्यमहरूमा। यस विषयमा चाहिँ के छ भने अब 79 को महालेखा परीक्षकको प्रतिवेदनले चाहिँ केही कुराहरू त्यो हरेक सार्वजनिक निकायको चाहिँ कमी कमजोरी भनौँ अथवा चाहिँ त्यसका चाहिँ सच्याउनु पर्ने विविध सुझावहरूको रूपमा चाहिँ प्रतिवेदन सार्वजनिक भएको हुन्छ। त्यो प्रतिवेदन सार्वजनिक भइसके पश्चात महालेखा परीक्षणको क्रममा आउनेका कुराहरूलाई हामीले चाहिँ त्यसलाई नियमसङ्गत बनाउने, त्यसलाई चाहिँ सुधार गर्न सक्ने, प्रमाण पेस गर्नु पर्ने जस्ता विविध विषयहरूमा छुट्याएको हुन्छ। त्यही मध्येको चाहिँ एउटा हामीलाई चाहिँ महालेखा परीक्षणको लेखा परीक्षणको क्रममा आउनेको कुराहरू थियो। सो अन्तर्गत महालेखा परीक्षकले चाहिँ कार्यविधि बेगर चाहिँ स्थानीय तहको जनप्रतिनिधि विशेष गरी अध्यक्ष उपाध्यक्षले चाहिँ आफ्नो पालिका क्षेत्रभित्र भ्रमण गरेको बखतमा चाहिँ नियमअनुसार पाउनुपर्ने दैनिक भ्रमण भत्ताहरू चाहिँ लिन नमिल्ने भन्ने व्यवस्था गरे बावजुद अब विभिन्न चाहिँ शाखागत कार्यक्रमहरू विषयगत क्षेत्र कार्यक्रममा चाहिँ त्यसरी गएको सन्दर्भमा चाहिँ भूलवस्ती भुक्तानीहरू भएको रहेछ र ती चाहिँ महालेखा परीक्षकबाट आउँदैसकेपछि हामीले तत्काल महालेखा परीक्षण लेखा परीक्षणकै क्रममा ती कुराहरू सुधार गरेर र चाहिँ त्यसरी आउँदैएको बेरुजहरूलाई चाहिँ तत्काल हामीले चाहिँ बेरुज खातामा दाखिला गरेर त्यसलाई चाहिँ बेरुज सम्परीक्षण गर्ने प्रक्रिया हामी अगाडि बढाइसकेका छौँ। तर अब महालेखा परीक्षकको प्रतिवेदन चाहिँ पछाडि सार्वजनिक हुँदाखेरि चाहिँ त्यही विषयहरू फेरि पनि चाहिँ उठिरहेको अवस्था हो। त्यो चाहिँ अब के हुन्छ भन्दा आगामी आवको प्रतिवेदनमा मात्र ती कुराहरू चाहिँ हटाइने हुँदा जुन चाहिँ सम्परीक्षण भइसकेको कुराहरूलाई चाहिँ आगामी आवमा त ती परीक्षण हुने हुँदाखेरि चाहिँ अहिले आएको चाहिँ सार्वजनिक भएको विषयहरू चाहिँ यस्ता हुन् जुन विषयमा हामीलाई चाहिँ कमी कमजोरी आउँदिएको छ, जुन चाहिँ बेरुज कायम भएको छ त्यो छलफलको क्रममा नै हामीले तत्काल ती बेरुजहरू नगद दाखिला गर्न लगाएर ब्याङ्कमा जम्मा गर्न लगाएर चाहिँ बेरुज सम्परीक्षणको प्रक्रियामा चाहिँ हामी अगाडि गइसकेका थियौँ। तर रिपोर्ट चाहिँ हालसालै सार्वजनिक भएको हिसाबले ती कुराहरू त्यही रिपोर्टहरू सामाजिक सञ्जालमा विभिन्न सञ्जाल माध्यममा आएको अवस्था चाहिँ यस किसिमको रहेको छ। त्यस्ता किसिमका बेरुजहरू राक्सिराङ गाउँपालिकामा विधिसम्मत नभएका, कानुनसम्मत नभएका अथवा नियमसम्मत नदेखेका कुराहरूलाई चाहिँ हामी बेरोजी फर्चेट पनि गर्छौँ गरिरहेछौँ र त्यस्ता किसिमका क्रियाकलापहरू हामीले गरेका पनि छैनौँ, तिमीको हामी हुन पनि दिँदैनौँ। अब यो अलिकति चाहिँ कन्ट्रोभर्सी नेता खालको न्युज देखियो, त्यो आफैमा राम्रोसँग पढ्यो भने त्यो आफैमा स्पष्ट छ। अब हामी गाउँपालिकामा एउटा चाहिँ उदासील युवाहरू अहिले पछि चेतनाबाट आएका छौँ, चाहिँ यहाँ चाहिँ एकदम चाहिँ उदासील ढङ्गले काम गरिरहेको छ। हामीले कुनै पनि भक्तको नाममा हामीले कुनै भत्ता लिएको छैन। अब पहिलो कार्यकालको चाहिँ मलेपको आर्थिक प्रतिवेदन चाहिँ सार्वजनिक गरेर हामीलाई चाहिँ मुस्नु खोज्नु, हामीलाई चाहिँ अलिकति कन्ट्रोभर्सी खालको न्युज ल्याउनु, त्यो आफैमा
सत्य छैन, हामी एकदम ठिक छौँ। भनेपछि त्यो भ्रष्टाचारी भएको होइन भन्ने हो, मलेपाको जुन किसिमको त्यो सूचना चाहिँ उपलब्ध गराएको छ मिडियाकर्मीलाई, त्यो चाहिँ त्यो सही होइन भन्ने तपाईँको कुरा हो? त्यो कन्ट्रोभर्सीमा ल्याउन खोज्नु अलिकति चाहिँ पूर्वाग्रही आँखा हो होइन। पूर्वाग्रही आँखाले नजिक चाहिँ उहाँले हेर्नुभएछ, देख्नुभएछ। अब हामी त्यो ढङ्गले काम गर्दैनौँ र त्यो आँखाले पनि नहेर्नुहुन हामी चाहिँ अपिल गर्छौँ। विगतमा 77-78 महालेखा परीक्षण प्रतिवेदनमा चाहिँ हाम्रो सामान्य हामीहरूले चाहिँ जो कार्यपालिका सदस्य, वडा अध्यक्ष, हामीहरूले बैठक भत्ता लिने र विषयगत शाखाहरूको चाहिँ शाखाहरूको कार्यक्रमहरूमा कृषि पशु विभिन्न यावत कार्यक्रममा जाँदाखेरि केही भत्ताहरू उहाँहरूले दिने, सबैले समग्र त्यो भत्ताहरूको विषयमा चाहिँ मलेपाली चाहिँ तपाईँहरूले त्यसै त्यो भत्ता पालिका रहँदा तपाईँहरूको प्रदेश सरकारले नीति बना कानुन बनाएको छ, हजुरलाई आफूले कानुन बनाएको छैन, त्यस कारण त्यो भत्ताहरू त्यस्तो यसो 1,000-2,500 हानिक्रममा वर्ष दिन पुग्दाखेरि त त्यो जोडेर 20-30 हजार भइसक्ने, अनि त्यो पनि अहिले आएको अध्यक्ष उपाध्यक्ष दुइटैको जोडेर कार्यपालिका सदस्य समेत छ यसमा। अनि विगतमा चाहिँ हामीले पोषक समेत लिएको थियो, त्यो हामीले नमिल्ने रहेछ भनेर हामीले फिर्ता गर्यौँ पोषक भत्ता सबै कार्यपालिका। अनि यो बिचमा चाहिँ हामीहरूलाई एउटा मलेपाको प्रतिवेदन चाहिँ के हुन्छ भने आर्थिक वर्षमा तपाईँहरूको यो कानुन नियम कानुन सङ्गत अलिक देखिएन भनेर एउटा सजेसनमा आएको मात्रै हो, असुल उपर गर्नुपर्छ भनेर पनि लेखिएको होइन। यसलाई चाहिँ नियमन गरेर जानुहोस्, तपाईँहरूले नियम कानुन बनाउनुहोस्, नियम सङ्गत अलिक देखिएन भन्ने कुरो कि कानुन बनाउनुहोस् भनेर आशयले हामीलाई सल्लाह दिएको। अनि हामीहरूले नियम कानुन बनाएर खानुभन्दा बरु फिर्ता गरौँ त्यस्तो कुरोहरू हामीलाई चाहिँ, यदि हामी यसो घर गाउँमा कार्यक्रमहरूमा हिँड्दा 1,500-2,000 अब हाम्रो सबैले पाउने भत्ताहरूमा अध्यक्ष उपाध्यक्ष पनि त्यो सही गरेर लिएको कुरोमा हामीलाई के थाहा थियो, सधैँ एनजिओहरूको पनि त्यसरी गरेर हामी खाइरहेको हुन्छ। अनि हाम्रै शाखाको कार्यक्रमहरू र कार्यपालिका आउँदा 1,000 रुपियाँ चाहिँ गाडी भाडा छैन भनेर टाढा लियो, अनि हामी अध्यक्ष उपाध्यक्षले नि त्यसमा चाहिँ हाल्यो, अब त्यही अब वर्ष दिनमा अब एउटा बैठक भत्ता लिने 1,000 रुपियाँ 12,000 भयो, त्यस्तै अन्त गर्दा 15-20 हजार भयो। त्यो सामान्य कुरोलाई चाहिँ हामीले नियम कानुन भन्ने कुरो चाहिँ प्रदेश सरकारले बनाएको कानुनमा त्यो छैन, हामीले बनाएन कानुन, त्यसलाई उहाँहरूले एउटा सजेसनको रूपमा नियम कानुन सम्मत नदेखिएकोले नियम कानुन सम्मत अलि नदेखियो भनेर सल्लाह सुझाव आएको कि बनाउनुहोस् कि तिर्नु भनेर चाहिँ हामीले तिरौँ भनेर हामीले तिरेको रकम हामीले तिरिसक्यौँ। अब त्यो तिरेको रकमको त अब आउने आर्थिक वर्ष 78-79 त अब अडिट हुँदैछ नि, अब आउने यो आर्थिक वर्ष त 80-81 सालमा अडिट हुन्छ, अनि त्यो हाम्रो खर्चेट हुन्छ, त्यो मलेपा प्रतिवेदन त रह्यो नि, 1 वर्ष त रहन्छ नि, त्यस कारणले गर्दाखेरि त्यो एउटा महालेखा परीक्षकलाई हामीले प्रतिवेदनमा चाहिँ उहाँहरूले राय सल्लाह दिएको कुरोलाई केही साथीहरूले चाहिँ के आशयले उहाँहरूले त्यो प्रचार गर्यो, त्यो आशयले चाहिँ उहाँहरूले अलिक अतिरञ्जित बनाएर ल्याइदियो यो कुरोमा त ठिक कुरोमा। जस्तो महालेखा परीक्षणले जुन किसिमको बाहिरिएको छ जुन खालको सूचना, यो फेरि यो कसरी बाहिरियो होला, जुन कि एउटा पेन्डिङमा रहेको त्यसलाई चाहिँ एडिट गर्न बाँकी नै रहेको त्यति संवेदनशील कुरालाई बाहिरिनुमा तपाईँ यसमा केही देखिनुहुन्छ अथवा केही? यो महालेखा परीक्षकको प्रतिवेदन त यो अधिराज्यभरिको जुनसुकै गाउँपालिकाको पनि हामीले हेर्न सकिन्छ, कोड गरेर गाउँपालिका नगरपालिका मन्त्रालयको पनि वार्षिक प्रतिवेदनमा उहाँहरूले सार्वजनिक गर्दाखेरि हाम्रो गाउँपालिकाको सामान्य कमी कमजोरीहरू, प्रमाण नपुगेको, बिल भरपाई नपुगेको, कतिपय एनसङ्गत नभएको उहाँहरूले सल्लाह सुझाव र अब बिल भरपाई नपुगेकोलाई पेस गर्ने, कानुनअनुसार पुगेकोलाई भयो पेस गर्ने, बिल भरपाई छुट्याएको छ भने होइन, कानुनअनुसार चाहिँ पुगेको छैन तपाईँ नियम कानुनमा देखिएन भनेर उहाँहरूले दिने, तर उनीहरूले उहाँहरूले होइन यो चाहिँ नियमसम्मत नभएको तपाईँहरू असुल उपर गर्ने भनेर लेख्यो भने त ठाडै कारवाही पऱ्यो, त्यस कारण उहाँले सल्लाहको रूपले दिने हो। तर यो चाहिँ सार्वजनिक चाहिँ महालेखा परीक्षकले चाहिँ वार्षिक रूपमा चाहिँ आफ्नो प्रतिवेदन अब सबै पालिकाहरूको भएपछि सार्वजनिक वेबसाइटमा हालिदिन्छ, वेबसाइटबाट चाहिँ सबैले हेरिरहेको हुन्छ। हामीले आन्तरिक गऱ्यो, अब महालेखा परीक्षकले अब आउने असारभन्दा पछाडिको यो आर्थिक वर्षको गर्ने क्रममा 78-79 त अब गर्न पाइन्छ नि त, त्यो त्यसमा चाहिँ त्यो चाहिँ
उहाँहरूले नियमसँग भाला कट अफ हुन्छ, नियमसँग नभएर फेरि असुल उपर भनेर लेखिदिन्छ। तर अहिले त्यो बाँकी नै छ, अब असारभन्दा यताको उमा चाहिँ हाम्रो फर्चेट हुन्छ। तर अहिले हामीले फर्चेट चाहिँ गरिसक्यौँ, हामीसँग सबै कुरो छ होइन, हामीले भाउचर जम्मा गरेको, हामीले चाहिँ ल खाइयो नहुने रहेछ, नियम कानुन बनाएर हामीले खाइरहनु पऱ्यो, नखाउँ दिउँ सरकार र हामीलाई यदि ऊ हुन्छ नि हामी खा ऊ होइन भनेर चाहिँ हामी फिर्ता गऱ्यौँ होइन। तर त्यो सबै कुरो चाहिँ यहाँ भइसक्यो, यहाँ चाहिँ भयो, तर कानुनी रूपमा उहाँहरूले त अब फेरि अडिट गर्न आउँदा चाहिँ सफाइ दिन्छ नि, हो त्यो चाहिँ एक एक वर्षमा मात्रै हुन्छ उहाँहरू आउँछ, हो त्यसमा चाहिँ अब बाँकी नै छ। जस्तो मालेपाले तपाईँले दिनुपर्ने स्पष्टीकरणको लागि केही त्यस्तो प्रमाण अथवा चाहिँ त्यो कुनै दस्तावेजहरू उपलब्ध हुन्छ कि हुँदैन? होइन, हामीले दिनौँ भने हाम्रो अफिसियली प्रक्रिया हुन्छ, हामीले चाहिँ अब लेखालाई हामीले चाहिँ यो असुल उपर गर्नुपर्ने भने लेख्यौँ, हामी तत्कालै कार्यान्वयन जान्छौँ। नियम कानुन बनाउनु भन्दाखेरि हामीलाई सल्लाह आएको थियो, ऐन कानुन बनाएर कि अब पनि कार्यपालिका यो आर्थिक वर्ष पनि खाऊँ भने हामी नखाने भनेर चाहिँ ऐन कानुनै बनाएन हामीले। हामीले कार्यविधि बनाएको भए हामीले खाना खा यो हुन्थ्यो। जस्तो अझै मैले के भनिरहेको छु भने, जस्तो अहिले पहिलाको अडिट अझ देखाउन बाँकी छ मालेपाले होइन, त्यो त्यसको लागि चाहिँ यो राक्सेराङ गाउँपालिकाको जुन किसिमको अहिले अनियमितताको एउटा चाहिँ एउटा देखाएको छ होइन, त्यसको चाहिँ यो अडिट हुँदैछ होइन, यो चाहिँ पेन्डिङमा छ, एक वर्षपछि यो फेरि सच्चिएर आउँछ भन्ने त्यो खालको कुनै दस्तावेजहरू प्रमाणहरू केही रह्यो? एउटा कुरो अनियमितता होइन, अनियमित भयो त अनियमित भइसक्यो, कारवाही हुने भयो, तर अनियमित होइन कि उहाँहरू सचेत बनाऊ, यो नियमसम्म नदेखिएको भनेपछि कि नियम बना खा कि तिर भन्ने आशय हो नि त। त्यसकारण त्यो परिपत्र हाम्रो महालेखा परीक्षकको पनि छ, हामीले यहाँ के अरे पेस्की जुन हाम्रो पेस्कीको रूपमा रहेको बेरोजुमा रहेको कुरोहरू लेखाले चाहिँ हामीसँग चाहिँ अब कि कानुन बनाऊ कि पैसा तिरौँ भनेपछि पैसा तिर्ने कानुन नबनाएर यो खाने काम हामी नगरौँ भनेर हामीले खाएनौँ। त्यो तिरेको लेखा उहरूमा सबै कुरो भाउचर लगाए सबै गर्छ, यो प्रतिवेदन आए पनि धेरै भएको छैन, चार पाँच दिन पाँच सात दिन कति भए भएको भनेपछि यसको भन्दा पहिले हामीले चाहिँ जम्मा गरिदिइसकेको छ, त्यसको स्पष्ट लेखामा अहिले हामीसँग सुरक्षित छ होइन मजाले भनेपछि अब लेखासँग अन्तमा आम सञ्चारकर्मीहरूलाई के भन्न चाहनुहुन्छ, आम बुझ्न चाहने तपाईँको शुभचिन्तक अनि त्यसपछि आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? होइन, यस्तो यो चाहिँ मान्छेको प्रेस्टिज हेरेर गर्नुपर्छ, एउटा सामान्य कुरोले जनतामा भ्रमित छर्नुहुन, हामी यहाँको चाहिँ दुई चार हजार दुई चार लाख कमाउन आउनु भए हामी व्यापार गरेर खान्थ्यौँ, हामी अरू खान्छौँ, हामी लगानी गर्न आफ्नो दूर दराजको गाउँहरूमा केही गरौँ भनेर आएको, अब अहिले दुईपल्ट जित्यो तिनपल्ट जित्यो कसैलाई रिस भयो होला कसैलाई तनाव होला, भोलि त्यो पनि मैले आशय हेर्छु हामीले निष्कर्ण काम गरेको छ, दुई चार लाख कम चाहिँ कमाएर खानु भयो त हामी जनताको रगत पसिना खान आएको होइन, यो त उगरै हुन्छ। हामी दुई वर्ष पछाडिमा यो कार्यकाल हामी यो चार वर्ष पछाडि जाँदा पनि राजकुमार मल्ल बाँच्ने आधारहरू छन् आफ्नै पैतृक समय त्यो के अरे भिरपाखो जमिन छ, हामी त्यहाँ कुरुल लाएर पनि एउटा खान सक्ने दिमाग भएको छ, हामी यो खानुपर्छ भन्ने। तर यस्ता भिडमा एउटा सचेत गराएको कानुनी कुरोमा एउटा सचेत अब हुन्छ त मान्छेमा त्रुटि केही सामान्य सबैमा हुन्छ, त्यता त्यता ठुल्ठुलामा त हुँदा हामीले त्यो आशय नै हाम्रो गलत छैन, हामीले त नियम कानुन नभएको कुरो यहाँ चाहिँ हामीले व्यवहारिक हेरेर कार्यपालिका सदस्यहरूले ऊ भाउँ त भन्यो, अनि चाहिँ के अरे गाउँ गोष्ठी सेमिनार गर्दा सबैले हजार पाँच सय रुपियाँ चाहिँ लिएर ल ल दियो भन्छ, हामीले त्यो पैसा फेरि त्यहीँ खर्च गरेर त्यहीँ एउटा अपाङ्ग भेट्छ लौ भनेर दिइरहेको हुन्छ, के हुन्छ हामीले आफ्नो गोजी खर्च गोजी गोजीमा राखे पनि हुँदैन, त्यहीँको त्यहीँ अब गयौँ एक सय छ वर्ष अति सरकारी उमा नायर त बनाएन, हामीले आफ्नै मासिक भत्ताबाट यस्तैबाट दिइरहेको अवस्था छ, कयौँलाई अपाङ्ग अपाए कहीँ दुःख पाओला हामी त्यो पैसा ती लगाउँछौँ। तर पनि मान्छेले के भन्यो, एउटा सचेत गराएको एउटा कानुनी एउटा महालेखा परीक्षक भन्ने एउटा अभिन्न अङ्ग हो कि सार्वभौम अङ्ग हो, उहाँ एउटा चाहिँ ले दिएको सबुत मन हामीले त मान्नुपर्छ नि, त्यो मानेको छ, तर त्यो नहेरिकन पहिला सोधेर अनि घोकी होइन त्यहाँ हेरेर लेख्नु पर्ने, यसले गर्दाखेरि सबै कुरो चाहिँ गलत प्रसन्धान मान्छेको भविष्य वर्तमान यहाँ त कयौँ मान्छे त राक्सिराङ जस्तो ठाउँ एउटा सबै शिक्षामा कमी छ, हो क्या अरे अध्यक्षले चाहिँ हाकै हो अरे क्या अरे भन्ने कुरा कतिलाई मेरो सङ्गत गरेर हामीलाई थाहा छ, उहाँ खा लिने होइन दिने भित्र पर्छ बरु आफै के अरे चाहिँ दिने मान्छे हो त्यस्तो नियतको छैन,
नबुझ्नेले त हो क्या रे यो भन्छ नि त्यस कारणले गर्दा अलिकति त्यो बुझेर सञ्चार माध्यमले गर्दाखेरि कतिपय गलत सहीलाई गलत गलतलाई सही हुनसक्छ यसलाई बुझेर गरिदिनु म आग्रह गर्छु अन्त्यमा यो सचेत चाहिँ कानुन नियमसँग देखिएन भनेर उहाँ हालेको कुरालाई यो देख्यो यो भ्रष्टाचारै हो अनियमितता हो भनेर चाहिँ मान्छेले गराउन खोजिए त्यो चाहिँ आम जनताले बुझ्न जरुरी छ